नेपाल उद्योग वाणिज्य महासङ्घको चुनावमा आगामी नेतृत्वका लागि चन्द्र ढकाल र किशोर प्रधानबीच कडा प्रतिस्पर्धा भएको थियो अन्तत ढकालले बासी मारे महासङ्घको वरिष्ठ उपाध्यक्षमा दुई समूह नै बनाएर आरोप प्रत्यारोपसँगै प्रत्यारो चुनावी मैदानमा उत्रिएका थिए वरिष्ठ उपाध्यक्ष शेखर गोल्सा समूह नै बनाएर किशोर प्रधानलाई सहयोग गरी चुनावी प्रक्रियामा लागेपछि चन्द्र ढकाल समूहसँग वाकयुद्ध नै चलेको थियो तर निर्वाचनबाट आएको मत परिणामपछि नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष ढकालले निर्वाचनको दौरानमा जे जस्तो भए पनि अब कुनै समूह नभनी महासंघको कार्य सम्पादन गर्ने बताएका छन् ढकालले अब महासंघलाई बलियो र सबल संस्थाको रूपमा अगाडि लैजाने जिम्मेवारी समेत रहेको दावी गरेका छन् अब चुनावसँगै प्यानल पनि सकिएको उनको भनाइ छ सम्पूर्ण निजी क्षेत्र चाहिँ भन्नाले एउटा एक व्यवसाय हुन्छ र सम्पूर्ण निजी क्षेत्रले एउटा व्यावसायिक एक्टिभिटी चाहिँ बढाउनलाई भन्नाले एउटै आवाज चाहिँ हुन्छ यहाँले भने जस्तो गुड अथवा पक्ष विपक्ष भन्ने नै चाहिँ हुँदैन यो निजी क्षेत्र भनेको सम्पूर्ण निजी क्षेत्र एउटा निजी क्षेत्रको उद्योग व्यवसाय चाहिँ सञ्चालन गर्नलाई चाहे नेपाल सरकार भनौँ चाहे सरकारवाला निकाय भनौँ चाहे लभिङ गर्ने चाहिँ हरेक निकायहरूमा चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ प्रतिनिधित्व त्यो चाहिँ गर्ने नेपाल वाणिज्य महासङ्घको जुन एउटा चाहिँ काम हो आइतबार बिहान सम्पन्न मतगणनामा ढकालले आफ्ना प्रतिद्वन्दी किशोर प्रधानलाई पराजित गरेका हुन् यो विजयसँगै ढकाल निजी क्षेत्रको छाता संगठन महासङ्घको निश्चित भएको छ महासंघको उपाध्यक्ष नै आगामी कार्यकालको अध्यक्ष बन्ने व्यवस्था छ सोही विधान अनुसार हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्साले अध्यक्षको जिम्मेवारी सम्हालेका छन् सं। प्रधान समूहबाट भाग लिएका वस्तुगत तर्फको उपाध्यक्षमा अञ्जन श्रेष्ठ र जिल्ला नगरतर्फ दिनेश श्रेष्ठ विजय भएका छन् ढकाल समूहबाट रामचन्द्र सङ्घाई उपाध्यक्षमा विषय भएका छन् ढकाल दुई पटक महासंघको कार्यकारिणी समिति सदस्य र एकपटक भइसकेका छन् नेपाल रेमिटेन्स एसोसिएसन नेपाल मलेसिया र नेपाल इन्डोनेसिया अध्यक्ष भइसकेका छन् महासंघको चौनौ साधारण सभाले आगामी कार्यकालका लागि नयाँ कार्यकारिणी समितिको लागि मनोनित हुने पद बाहेक सबै सदस्यहरूको टुङ्गो लागेको छ अबको कार्यकालका लागि अखिलो कार्यकालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा स्वत अध्यक्ष बनेका छन् भने निवर्तमान अध्यक्ष भवानी राणा स्वत अध्यक्ष भन्दा दोस्रो वरिताको सदस्य बनेकिन् तेस्रो वरियतामा विशिष्ट सदस्यको मनोनयन हुन बाँकी छ हालै निर्वाचित वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल महासङ्घको चौथो वरियतामा रहनेछन् पदाधिकारीहरूमध्ये उपाध्यक्षहरूभन्दा तल्लो वरियतामा कारे हुने गरी एकजना कोषाध्यक्षको चयन कार्यकारिणी सदस्य मध्येबाट हुनेछन् थप पाँचजना सदस्य भने अध्यक्षको प्रस्तावमा कार्यकारिणी समितिबाट निर्वाचित हुने प्रावधान छ यस्तो छ महासङ्घको नयाँ टिम अध्यक्ष शेखर गोल्छा निवर्तमान अध्यक्ष भवानी राणा विशिष्ट सदस्य मनोनित हुन बाँकी वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल उपाध्यक्ष एसोसिएट्स रामचन्द्र सङ्घाई उपाध्यक्ष वस्तुगत अञ्जन श्रेष्ठ उपाध्यक्ष जिल्ला नगर दिनेश श्रेष्ठ कोषाध्यक्ष मनोनित हुन बाँकी पाँचजना कार्यकारिणी सदस्य मनोनित हुन बाँकी एसोसिएट समूहका सदस्यहरू अम्बिका प्रसाद पौडेल अविनाश बोहरा आनन्द बगरिया र कृष्णलाल महर्जन गोपाल खनाल ज्योत्सना श्रेष्ठ देशबन्धु बस्नेत पर्वलचङ पाण्डे भरतराज आचार्य रञ्जित आचार्य राजेश कुमार अग्रवाल विजय सिंह वैद्य कुमार बेगानी साइल अग्रवाल शैलेन्द्र गुरागाई सुशील थापा हेमन्त गोल्छा लाल श्रेष्ठ र विराट थापा वस्तुगत समूहका सदस्यहरू सुमित केडिया नरेशलाल श्रेष्ठ मिनमान श्रेष्ठ अरुणीको राज भण्डारी भक्त हमाल मनिषलाल प्रधान प्रकाशमान सिंह कार्की शकुन्तला हिराचन हेमराज ढकाल विष्णु गैरे सन्दीप कुमार अग्रवाल सुबोध कुमार गुप्ता गोविन्द ढुङ्गेल आकाश अधिकारी जिल्ला नगर सदस्यहरू राजन श्रेष्ठ तारानाथ घिमिरे शोभाकान्त पौडेल कमल कुमार श्रेष्ठ गजेन्द्र कुमार भगत चक्रबहादुर अधिकारी अरूण राज सुमार्गी देवकुमार श्रेष्ठ रामेश्वर मानेन्दर बहादुर खड्का सुरकृष्ण वैद्य कुवीर कुमार श्रेष्ठ देवी बस्नेत गोपाल केडिया महेन्द्र कुमार श्रेष्ठ उमेश डामिया किशोर कुमार आचार्य अमृत भट्ट छन् प्रदेश समूहका सदस्यहरू प्रदेश एक राजेन्द्र राउत प्रदेश दुई विजय कुमार शाह बागमती प्रदेश सहनलाल प्रधान गण्डकी प्रदेश बाबुराम गिरे लुम्बिनी प्रदेश जम्सेद मिया कर्णाली प्रदेश लालिमान बुढा सुदूरपश्चिम प्रदेश पुष्पराज कुमार द्विराष्ट्रिय समूह सन्दीप अग्रवाल संस्थापक समूह दामु अधिकारी प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट